आज मङ्सिर 26 गते मङ्गलबार साताको तेस्रो कारोबार दिन आजको शेयर बजारमा बढोत्तरी भएको छ। करिब 37 अङ्कले बढेर नेप्से इन्डेक्स 1985 बिन्दु आसपासमा आइपुगेको छ। कारोबार रकम पनि धेरै नै राम्रो आएको छ। 4 अर्ब 30 करोडभन्दा बढीको कारोबार छ। आजको शेयर बजारको अवस्था के कस्तो रह्यो त? विभिन्न टेक्निकल टुल्सहरूको अवस्था के कस्तो रहेको छ? टेक्निकली नेप्सेको मुभमेन्ट के कस्तो रहेको छ? समीक्षा गर्नको लागि सधैँ चाहिँ आज पनि नेप्से एनालाइसिस लिएर म उपस्थित भइसकेको छु। नमस्ते, म हरि लामिछाने हजुरहरूलाई मेरो यस युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। सुरुमा एउटा डिस्क्लेमर, यो भिडियो नितान्त इन्फर्मेटिभ तथा एजुकेसनल पर्पजले तयार गरेको हुँदा यस भिडियोको आधारमा आफ्नो ट्रेडिङ स्ट्राटेजी नबनाउनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। स्टडीको लागि, कम्पेरिजनको लागि र रिफरेन्सको लागि मात्र यो भिडियो सामग्री प्रयोग गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। स्क्रिनमा नेप्सेको प्राइस चार्ट देख्न सकिन्छ। आज भने नेप्सेमा फेरि पनि एउटा बुलिस क्यान्डल बनेको छ। बुलिस मरोबोजु टाइपकै क्यान्डल छ आज र कारोबार रकम हिजोको भन्दा थोरै केही कमी आए पनि 4 अर्ब 30 करोडको एकदम धेरै नै राम्रो कारोबार हो। मार्केट पार्टिसिपेसन यसरी तेज बढेर जानु धेरै नै सकारात्मक कुरा हो। यसरी तल्लो लेभलमा नै 4 अर्बको कारोबार रकम आउन थाल्यो भने चाहिँ मार्केट बढ्दै जाँदाखेरि चाहिँ 5-6 गर्दै कारोबार रकम चाहिँ बढ्दै जाने, लगानीकर्ताहरू मार्केटमा चाहिँ सक्रिय रूपमा चाहिँ लाग्न सक्ने कुराहरू केही अनुमान गर्न सकिन्छ। यो कारोबार रकम चाहिँ यसरी तेज आउनुलाई धेरै सबैभन्दा राम्रो नेप्सेको अहिलेको पक्ष भनेको कारोबार रकम हो भनेर विश्लेषण गर्न सकिन्छ। अब आजको इन्ट्राडे चार्ट हेरौँ। बजार ओपन भए लगतै मार्केट केही साइडेज बस्यो। 7-8 पोइन्ट बजार घटेको पनि थियो, तर त्यसपछि भने बजारले एउटा आजको लागि लोएस्ट पोइन्ट क्रिएट गरिसकेपछि नै राम्रो ट्रेन्डका साथ मार्केट अगाडि बढेको देखिन्छ। थोरै केही माथितिर पुगिसकेपछि केही साइडेज पनि बस्यो मार्केट, तर अल्टिमेटली फेरि साइडेजलाई ब्रेकआउट गर्दै माथितिर गएको छ। अन्तिममा माथिबाट चाहिँ थोरै केही तल आएको थियो, तर फेरि लगभग आजको डे हाई नजिकै गएर चाहिँ मार्केट क्लोज गरेको छ। ओभरअलमा 36-37 पोइन्टको चाहिँ गेन छ। मार्केट ट्रेन्ड 5 मिनट्स टाइम फ्रेममा चाहिँ एकदम सकारात्मक देखिएको छ र हिजोको भिडियोमा मैले हजुरहरूलाई सेयर गरेको थिएँ। मार्केटले इम्पल्सिभ मुभ क्रिएट गरिसकेपछि थोरै रिट्रेसमेन्ट गरेको थियो र त्यहाँबाट चाहिँ केही माथितिर जान खोजेको जस्तो छ। यदि मार्केटले तलतिर जानु छ भने चाहिँ यो 1928 लाई ब्रेकडाउन गर्नुपर्छ भनेको। यदि 1928 लाई ब्रेकडाउन गरे भने चाहिँ तलतिर जान सक्ने पोसिबिलिटी रहन्छ। मार्केट फेरि यो जुन हिसाबले एउटा इम्पल्सिभ राइज भएको थियो त्यसलाई चाहिँ ब्यालेन्सिङ गर्न आउन सक्छ भन्ने कुरा थियो। यदि 1928 भन्दा तलतिर आउँदैन भने चाहिँ मार्केट माथितिरको लागि चाहिँ सो त मार्केटले एउटा इम्पल्सिभ मुभ क्रिएट गरेको हुनाले माथितिरको मुभ चाहिँ सो त हामीले नर्मल रूपमा नै एनालाइसिस गर्न सक्छौँ भन्ने कुरा थियो। मार्केट हिजोको हाईभन्दा नि माथितिर पुगेको देखिन्छ र 5 मिनट्स टाइम फ्रेममा चाहिँ मार्केटले अगाडिको हाईभन्दा माथितिर लागिसकेको छ। मार्केट चाहिँ पुनः बुलिस स्ट्रक्चर चाहिँ क्रिएट भएको छ। सो मार्केट यदि तल आउँछ भने चाहिँ यो जबसम्म 1928 ब्रेक गर्दैन तबसम्म मार्केटको मुभ चाहिँ पोजिटिभ नै छ भनेर हामीले हेर्न सक्छौँ। 1928 भन्दा तल नगएसम्म चाहिँ मार्केट स्ट्रङ बुलिसमा छ भनेर नै विश्लेषण गर्न सकिन्छ। 1928 भन्दा तलतिर गइसकेपछि चाहिँ फेरि मार्केट केही तलतिर जान सक्ने सम्भावनाहरू बढेर जान सक्छ। अब 15 मिनट्स टाइम फ्रेम। 15 मिनट्स टाइम फ्रेममा पनि मार्केट बुलिस नै छ। अगाडिको हाईभन्दा माथितिर अर्को हाई फर्मेसन गरेको छ भने फेरि अहिले अर्को नयाँ हाई हाईको खोजीमा नै रहेको छ। मैले हिजोको भिडियोमा नै हजुरहरूलाई सेयर गरेको थिएँ, यो हाई अझै पनि कन्फर्म भएको छैन भनेर। मार्केट हाई हाईको खोजीमा नै रहेको छ। स्टिल आज पनि योभन्दा केही माथि गए पनि यो हाई अझै कन्फर्म भइसकेको छैन। मार्केट हाई हाईकै खोजीमा छ। स्ट्रङ अप ट्रेन्डमा नै रहेको बुझ्न सकिन्छ र हिजो चाहिँ यसरी तल आउने क्रममा चाहिँ मार्केट केही तलतिर आउन सक्छ भनेर एक्सपेक्टेसन गर्न सकिने ठाउँ धेरै थियो। 15 मिनट अनुसार पनि मार्केट चाहिँ इम्पल्सिभ मुभलाई चाहिँ ब्यालेन्सिङ गर्न तलतिर आउन सक्छ भन्ने कुरामा आज भने हामीले मार्केट चाहिँ केही तल आयो भने चाहिँ 15 मिनट्समा चाहिँ मार्केट चाहिँ एउटा राम्रो करेक्सन आउन सक्ने र यदि करेक्सनमा चाहिँ बाइ नै गर्न सक्ने स्थितिहरू पनि हुनसक्छ भनेर एनालाइसिस गर्ने। 15 मिनट्सको स्ट्रक्चर हेर्दा चाहिँ मार्केट एउटा अप ट्रेन्डको च्यानल क्रिएट गरेको हुनाले चाहिँ मार्केट तल आउँछ भने पनि त्यो चाहिँ एउटा बाइङ अपर्च्युनिटी हुनसक्छ भनेर हामीले हेर्न सक्छौँ। यहाँदेखि एउटा मार्केटलाई चाहिँ यदि हामीले हेर्ने हो भने यो लेभलदेखिबाट चाहिँ यदि मार्केटलाई हामी हेर्छौँ भने चाहिँ जस्तै मार्केट यो लेभलमा आयो, यहाँदेखिबाट चाहिँ मार्केट केही ओके यहाँदेखिबाट मार्केट एउटा हायर हाई क्रिएट गर्यो, फेरि हायर लो क्रिएट गरेर फेरि यहाँदेखिबाट चाहिँ मार्केट यसरी चाहिँ यो लेभलबाट चाहिँ यसरी माथि हायर हाईको खोजीमा रहेको छ। सो मार्केट यदि यसरी तल आउँछ भने पनि फेरि यो हाईको दाजुमा अर्को हायर हाई बनाउन माथितिर जान सक्छ। सो यसरी यदि हामी एनालाइसिस गर्छौँ भने यो यदि मार्केट तलतिर आउँछ भने पनि त्यो एउटा करेक्सनको लागि करेक्टिभ मुभ नै आउने हो
र यो करेक्टिभ मुभ चाहिँ आउने क्रममा चाहिँ यो कतिको ठुलो आउँछ 15 टाइम फ्रेम अनुसार चाहिँ यो सानो मुभ पनि आउन सक्छ र यदि मार्केटले यो 1928 लाई ब्रेक गर्यो भने त्यसपछि चाहिँ अलिकति ठुलो पनि हुन सक्छ भन्ने हिसाबले हेर्न सकिन्छ। अहिले तत्कालको लागि चाहिँ 15 टाइम फ्रेममा जति मुभ आए पनि 15 मिनट्स टाइम फ्रेममा चाहिँ एउटा करेक्टिभ मुभ नै हो, मार्केट फेरि माथितिर जान्छ भन्ने हिसाबले यो चाहिँ बाइङ मोमेन्टमको लागि नै तलतिर आउन खोजेको रूपमा विश्लेषण गर्न सकिन्छ। अब आवरली टाइम फ्रेम आवरली टाइम फ्रेममा जबसम्म मार्केट 1928 भन्दा माथि नै रहन्छ, यो लो भन्दा माथि रहन्छ, तबसम्म मार्केट चाहिँ अझै पनि स्ट्रङ ट्रेन्डका साथ माथितिर गइरहेको छ भनेर बुझ्नुपर्ने हुन्छ। मार्केटले आवरली टाइम फ्रेममा बुलिस भइसकेको छ र आवरली टाइम फ्रेममा मार्केट बुलिस हुनु भनेको धेरै नै सकारात्मक कुरा हो। मार्केटले अगाडिको हाईलाई चाहिँ ब्रेक गरेर क्लियरली माथितिर नै सस्टेन गरिसकेको छ। सो 15 मिनट्स टाइम फ्रेममा मार्केट चाहिँ जुन हिसाबले यसरी फल भएको थियो, यो लेभलबाट चाहिँ मार्केट यसरी एउटा लोएस्ट पोइन्ट क्रिएट गरिसकेपछि अगाडिको हाईलाई पार गरेर पहिलो पटकमा चाहिँ सकेन, दोस्रो पटकमा चाहिँ माथितिर नै सस्टेन गरिसकेको छ। सो अगाडिको हाईभन्दा माथितिर सस्टेन गरिसकेको हुनाले चाहिँ मार्केट एउटा अपट्रेन्डको च्यानल चाहिँ क्लियरली क्रिएट गरिसकेको छ। 15 आवरली टाइम फ्रेममा मार्केट चाहिँ बुलिस नै भइसकेको छ। मार्केटको स्ट्रक्चर हामीले हेर्छौँ भने मार्केट बुलिस भइसकेको छ, जसले गर्दाखेरि यदि मार्केट करेक्सन आउँछ भने चाहिँ मार्केटमा चाहिँ बाई नै हेर्नुपर्ने हुन्छ र राम्रो बाई चाहिँ 1928 भन्दा ब्रेक गरेर तलतिर आइसकेपछि मात्र बाई गर्यो भने चाहिँ राम्रो हुनसक्छ। आवरली टाइम फ्रेममा यदि मार्केट यही लेभलबाट चाहिँ तलतिर आउँछ भने र 1928 लाई ब्रेक गर्छ भने मार्केट केही तलतिर आउन सक्छ। 1928 भन्दा आवरली क्यान्डल तलतिर क्लोज गर्छ भने चाहिँ केही मार्केट तलतिर आउँछ, तर जति तल आयो भने द्याट इज ओन्ली फर द बाइङ मुभ, बाइङ अपर्च्युनिटी र मार्केट यसरी माथितिर जाने नै देखिन्छ। आवरली टाइम फ्रेममा अगाडि गयो भने त क्लियरली माथितिर नै सस्टेन गरिसकेको हुनाले यो तल जति तल आयो भने त्यो एउटा बाइङ अपर्च्युनिटीको रूपमा नै हुनसक्छ। मार्केट चाहिँ एउटा अब चाहिँ इम्पल्सिभ मुभ चाहिँ माथितिरको वाला अप ट्रेन्ड चाहिँ इम्पल्सिभ मुभ, तल आउने मुभ चाहिँ करेक्सन। जति तल आउँछ त्यो करेक्टिभ मुभ मात्र हुनेछ र माथितिर जाने मुभ चाहिँ इम्पल्सिभ मुभ हुनेछ भनेर हामीले विश्लेषण गर्छौँ। सो करेक्सन आउँदाखेरि चाहिँ बाईको लागि हेर्न सकिन्छ। राम्रो बाई भनेको 1928 भन्दा तलतिर आयो भने भ्यालिड र स्ट्रङ बाई चाहिँ हुनसक्छ। र डेली टाइम फ्रेममा एनालाइसिस गर्नुभन्दा अगाडि एउटा जानकारी, यदि हजुरहरू मेरो सल्लाहमा सेयर खरिद बिक्री गर्न चाहनुहुन्छ, एज अ एडभाइजरको रूपमा मलाई लिन चाहनुहुन्छ, कृपया स्क्रिनमा देखाएको नम्बरमा सम्पर्क गर्नुहोला। साथै यदि हजुरहरू द स्मार्ट मनी कन्सेप्ट एसएमसीको कोर्स गर्न चाहनुहुन्छ भने, भेरी एडभान्स लेभलको टेक्निकल एनालाइसिसको कोर्स गर्न चाहनुहुन्छ भने कृपया स्क्रिनमा देखाएको नम्बरमा सम्पर्क गर्नुहोला। 9863805867 यो नम्बरमा हजुरले कल, मेसेज अथवा वाट्सएप गर्न सक्नुहुनेछ। अब डेली टाइम फ्रेममा ओभरअलमा चाहिँ हिजोको क्यान्डलभित्र आजको क्यान्डल बनेको छ। सो यो आजको क्यान्डल भनेको चाहिँ एउटा इनसाइड बार टाइपको छ, थोरै हिजोको क्यान्डलभन्दा माथितिर चाहिँ गएको रहेछ। सो एनिवे आजको क्यान्डलले चाहिँ एउटा राम्रो इन्डिकेसन गरेको छ र मार्केट हिजोको क्यान्डलभन्दा माथितिर सस्टेन नगरे पनि आजको क्यान्डलले चाहिँ पोजिटिभ मोमेन्टम नै क्यारी गर्छ। सो मार्केटको लागि चाहिँ माथितिरको टार्गेट चाहिँ एचिभ गर्ने देखिन्छ। डेली टाइम फ्रेम अनुसार चाहिँ मार्केट अब एउटा लोएस्ट पोइन्ट क्रिएट गरिसकेपछि चाहिँ मार्केट माथितिरको यात्रामा रहेको छ र आवरली टाइम फ्रेममा स्ट्रक्चर एनालाइसिस गर्दाखेरि चाहिँ मार्केटले चाहिँ योभन्दा अगाडि माथि जाने क्रममा जुन हिसाबले मार्केट यहाँबाट तल आएको थियो, यो हिसाबले एउटा लो क्रिएट गरेर माथि गएको थियो। सो यो हिसाबले एउटा लो क्रिएट गरेर चाहिँ यहाँबाट चाहिँ माथितिर गयो र यहाँबाट चाहिँ माथि जाने क्रममा यहाँबाट यसरी माथि जाने क्रममा चाहिँ एउटा यो हाईको दाँजोमा हाई बनाएको थियो र तल आउने क्रममा यो लोलाई ब्रेक गरेर यसरी मार्केट चाहिँ तेज तलतिर आएको देख्न सकिन्छ। सो मार्केट एटलिस्ट यसरी यहाँदेखिबाट यहाँसम्म एउटा इम्पल्सिभ डाउन भएको हुनाले एउटा करेक्टिभ मुभको लागि मात्र भए पनि मार्केट चाहिँ माथिल्लो लेभलसम्म जान सक्छ भने पहिलो सप्लाई लेभल चाहिँ मार्केटले कन्ज्युम गरिसकेको छ र जसले गर्दाखेरि मार्केट चाहिँ अब केही माथितिर जान सक्ने मिनिमम पनि 2150 देखि 2200 चाहिँ मार्केट जान सक्छ भनेर हामीले हेर्न सक्छौँ। ओभरअलमा एनालाइसिस गर्दा चाहिँ मार्केट जति माथि पुगे नि फेरि तलतिर आउन सक्ने पोसिबिलिटी रहन्छ, तर त्यो हामी पछि कुराकानी गर्नेछौँ। अहिले तत्कालको लागि चाहिँ मार्केट पुनः 2150 देखि 2200 लेभलसम्म चाहिँ पुग्छ कि भनेर हेर्न सक्छौँ। अब यो बिचमा यहाँदेखि माथि जाने सक्छौँ, एकरो माथि नजान सक्छ, केही अपडाउन गर्दै ओभरअलमा चाहिँ माथितिर जान सक्छ र माथि गएको मुभ चाहिँ एउटा अहिले तत्काल गर्दाखेरि जति माथि गए पनि मार्केटको मुभ भनेको चाहिँ एउटा इम्पल्सिभ एउटा करेक्टिभ मुभ नै हुने हो भनेर बुझ्न सकिन्छ। यो ओभर हामीले यहाँदेखिबाट जुन पछिल्लो समय लगभग 1800 देखि माथि गयो त्यो मुभ हेर्दाखेरि चाहिँ यसरी एनालाइसिस गर्न सकिन्छ, तर ओभरअल स्ट्रक्चर हेर्दाखेरि चाहिँ मार्केट
साइड वेज नै छ, यहाँसम्म जाने मुभ चाहिँ साइड वेज नै छ। 1800 मा आएपछि जहिले पनि 2200 सम्म चाहिँ पुग्ने गरेको छ। सो योचोटि जेनरल एनालाइसिस गर्दा पनि फेरि पनि 2200 पुग्ने चाहिँ लगभग पुग्न सक्छ भन्ने हुन्छ। त्यसलाई चाहिँ हाम्रो स्मार्ट मनी कन्सेप्ट अनुसार पनि भेरिफाई गर्न सकिन्छ कि मार्केट चाहिँ 2150 देखि 2200 सम्म पुग्न सक्ने आधारहरू छ भनेर। हजुरहरूलाई मेरो भिडियो के कस्तो लागिरहेछ कमेन्टमा जानकारी गराइदिनु होला। भिडियो मन परेको छ, उपयोगी भइरहेको छ, भिडियोले हजुरहरूलाई केही सहयोग पुर्याइरहेको छ भने भिडियोमा एक लाइक भने अवश्य गरिदिनु होला। साथै च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ अथवा अहिलेसम्म पनि च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने च्यानल सब्स्क्राइब गरिदिनु होला भन्न चाहन्छु। हवस् त, धन्यवाद, नमस्ते।